udah nggak foto itu. फोनमा कुरा गरेर मन बुझ्छ र यसपालि त हजुर आउनुहुन्छ अनि रमाइलो होला दुईजना सँगै माइत जाउँला भनेको त घरको साथ जाउँला बुढी यसपालि यस्तै भयो रमाइलो गरौँला नि है हामी सबै परिवारको साथ ल म फोन राखिदिन्छु है अहिले दसैँ आयो आफ्नो घरमा आउनु भएको छैन बुढो फोन गरेको बिहानदेखि फोनै उठाउनु भएन सासूले फेरि फोनै मात्र बोकी फोनै मात्र बोकी भन्नुहुन्छ कोहीको चाडबाडमा परदेशी आए बुढा भने सधैँभरि विदेशमा यता सासूले कस्तो व्यवहार गर्नुभएको छ न त्यो कुरा मैले बुढालाई भन्न सकेको छु दसैँ सधैँ रोएरै जाने आफ्नो बुढा मात्र साथमा भइदिए पनि कति रमाइलो हुन्थ्यो दसैँ इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ ललितपुर सम्पर्क 9860970172 आमाले गाली गर्नुहुन्छ नि फेरि जय अम्बे जय दुर्गा भवानी अब आज त जमरा राखिदिनु भइसक्यो दसैँ त आइगयो बुवा माला त खासै राम्रो त रहन्छ है हिजै गाँसेको यहाँ लगाइदिने हो नि अहिले आमाले फेरि उठेर हेर्न आएर गाली गर्नुहुन्छ कि अनि विचार गरेर लगाइदिनु पऱ्यो नि अहिले नै होइन होइन त बुवा यतिको ठिक छ है पूजा गरेको यो बत्ती बाहिर राख्ने होला कि यहीँ राख्ने होला बुवा यहीँ राखिदिउँ
भाइ यहीँ राखेन हुन्छ कि त यतै पो आउँछ त अब जमाला राख्दा हुन्छ आमाले राख्नु भएको भयो नि हुने है कता गयो कता गयो उठ्नु भएको छैन आज खै राति भुक्दै हुनुहुन्थ्यो सन्चो भएन होला हेर्दा हेर्दै दसैँ नै आयो है बुवा ल अब जमरा सम्हालेर राख्नु राख्न खोज्दैछु यहाँ मैले कस्तो राख्छु हेर्नु न अहिले फेरि आमाले मलाई दपेटेर गाली गरेर केही राख्नुहुन्न यो मिलेन यो मिलेन त्यो मिलेन भन्नुहुन्छ अनि ए जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली यो राम्रोसँग जय दुर्गे दुर्गे जय जय दक्षिण काली जय अम्बे अम्बे जय जय ये त जमाना त राम्रो बाक्लै राख्नुपर्छ है बुवा धेरै सन्धान छ बुढाबुढी भएको घरमा सबै टिका लाउन आउँछन् राख्न पऱ्यो नि यतिको बाक्लो त राख्नु पर्ला बिहानै खोलामा गएर ल्याएको यो बालु यो अहिलेको सालको पात राम्रो परेन छ बुवा सबै कलिलो यी अस्ति पोहोरको यति राम्रा छन् यी टपरा यसपालोको चुम्रुम नपरो पोहोरको सकियो नि त टपरो पात ल्याएर गाँसेँ यस्तो भयो ल हेर्नु त अब जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली त्यो चलाइ पनि चलाउने एक पात राखो बुहारी राख्दैछु बुवा दुनामा राख्ने त हो नि है यसपालि हामी दक्षिण काली पनि जाने हो बुवा खै छुट्टी मिलेन भन्नुहुन्थ्यो छुट्टी मिलेन अरे मिलाउँदैछु भन्नुभएको थियो
अब एकदम राम्रो उम्रिला है, राम्रोसँग राख्यो है। अब यो ढोका ट्याम्मा लगाएर राखेपछि अनि पहेँलो हुन्छ जमरा, नौ दिनमा त हल्किहाल्छ है। आफ्नो घरमा आउनु भएको छैन बुढो, फोन गरेको बिहानदेखि फोनै उठाउनु भएन सासूले, फेरि फोनै मात्र बोकी फोनै मात्र बोकी भन्नुहुन्छ। सबै सुकिसक्यो, यसपालि फुल रोप्न अलिक छिटो भयो छ, तिहारलाई चाहिने फुल दसैँमा सुकिसक्यो। बिहानदेखि हावा चलेको, बेसी त घाम लागेको थियो, यस्तो फुलको बोटै बटारिने गरेर अब पानी पर्न लाग्यो, जस्तो चिसो हावा चल्यो। फोन आइक हो, ऊ बुढाको फोन, दर्शन बुढा हजुर आराम हुनुहुन्छ? म पनि आराम छु। बा आमालाई कस्तो छ? हजुर ठिकै छ। कता कता पुग्यो? बा कता हुनुहुन्छ? बा त खाना साना खाएर बाहिर निस्किनु भएको छ, आमा चाहिँ खाना खाएर आराम गर्नु भएको छ। म त के गर्नु, हजुरलाई नै सम्झिँदै थिएँ, हजुरको फोन आयो, मैले बिहान जमरा राखिसकेपछि फोन गरेको थिएँ, किन उठाउनु भएन? राखेको बिहानै जमरा त राखिसक्यो। अनि हजुर कहिले आउने हो त, छुट्टी मिल्यो कि मिलेन यसपालि? हेर न बुढी, मेरो त यहाँ अलिकति काम भएर छुट्टी मिलेको छैन, यो दसैँमा नि आउनै नपाउला जस्तो छ, के गर्ने होला ल? जहिले यस्तै भन्नुहुन्छ। अनि अस्ति छुट्टी मिलाउन खोजेको छु, साथी यसपालि जाँदैन घर, म जान्छु भनेको छु भन्नुभएको हो नि त। हेर न, उसको पनि त्यहाँ अब आमा बिरामी भयो अरे, आमा बिरामी भएपछि अब आफू जबरजस्ती गरिदिनु भएन, यो साल नआएर के भयो त, अर्को साल त आइहाल्छु नि, हिँड्न मानेन। रिसाको तिमी केही त बोल बुढो, के बोल्ने हो र, पोहोर पनि यस्तै भनेर टार्नु भयो, अनि जहिले नि यस्तै भनेर टारिरहने हो र? कति भयो सम्झनु त, जहिले म दुई वर्षपछि आउँछु भनेर जानु भयो र, अनि परदेशमै बल पैसा उमेर जम्मै सिद्ध्याउने हो र? हिजो बेलुकासम्म पनि बुवाले ए यसपालि म जसरी नै बोलाउँछु, म फोन गरिहाल्छु नि छोरालाई भनेर भन्दै हुनुहुन्थ्यो। बुवाले पनि मलाई फोन गर्नु भएको थियो, मैले बुवालाई सम्झाएको त छु, तिमी पनि बुझ न। खै बुझ्ने हो कि नबुझ्ने हो, सबैका घरका मान्छे आइसके, टाढा टाढा हुनेहरू विदेशबाट छुट्टी लिएर आइसके, सबैको घरमा खसी किनिसके टोल छिमेकमा, हाम्रो घरमा चाहिँ सधैँ यस्तै जहिले नि यस्तै भन्नुहुन्छ, पोहोर पनि यस्तै भन्नु, पोहोर नि यस्तै भन्नु, जहिले यस्तै भन्नुहुन्छ आउनुहुन्न, अर्को साल आउँछु भन्नुहुन्छ, पैसा पठाइदिनुहुन्छ, त्यही पैसाले मात्र माया गर्छ नि मलाई, होइन? जहिले यस्तै काममा जाने बेला भयो, काममा जाने बेला भयो, काममा जाने बेला भयो भने छ, अब बल पैसा जति सबै परदेशमा सकाउनु, अनि बुढा भएपछि आउनु नेपालमा, अनि केही न केही
फोनमा कुरा गरेर मन बुझ्छ र यसपालि त हजुर आउनुहुन्छ अनि रमाइलो होला दुईजना सँगै माइत जाउँला भनेको त घरको साथ जाउँला बुढी यसपालि यस्तै भयो रमाइलो गरौँला नि है हामी सबै परिवारपछि ल म फोन राखिदिन्छु है अहिले चाडबाडमा परदेशी आए बुढा भने सधैँ घरे विदेशमा पिता सासूले कस्तो व्यवहार गर्नु भएको छ न त्यो कुरा मैले बुढालाई भन्न सकेको छु दसैँ सधैँ रोएरै जाने आफ्नो बुढा मात्र साथमा भइदिए पनि कति रमाइलो हुन्थ्यो दसैँ सबैका परदेशी घर आउँदाखेरि मनै नथाकिरहेछ यसपालि त आउनु होला भन्ने कत्रो आशा गरेको थिएँ जान पर्यो आमालाई चिया पकाइदिने बेला भयो फेरि पहिले पठाइदिएको मोबाइल हेरेर बसी भनेर गाली गर्नु Please don't forget to like, share, comment and follow Sarmila Shrestha page and please do subscribe our YouTube channel.